नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नजिक। आज 879 जना थपिए, थप 7 जनाको मृत्यु। बिरामीलाई रिफर गर्दै आएको कञ्चनपुरको महाकाली अस्पतालमा आइसियु सञ्चालन, सघन उपचारमा सहयोग पुग्ने अपेक्षा। भोलिदेखि सञ्चालन गर्ने भनिएको लामो दूरीको यातायात र आन्तरिक उडानको मिति सर्यो। भदौ मसान्तसम्म बन्द गर्ने सरकारको निर्णय। इजरायल र युएई बीच सिधा हवाई उडानको औपचारिक सुरुवात। कूटनीतिक सम्बन्धपछि दुवै देशले नयाँ योजना बुन्दै। र लियोनल मेस्सीलाई आफ्नै देश फर्किन अर्जेन्टिनी राष्ट्रपतिको आह्वान। मेस्सीको भविष्यबारे सर्वत्र अड्कलबाजी। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 39,460 जना पुगेको छ। नेपालमा थप 7 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। ज्यान गुमाउनेको संख्या पनि 228 पुगेको छ। थप 588 जनाले पछिल्लो 24 घण्टामा कोरोनालाई जितेर घर फर्किएका छन्। आज थपिएका 879 जना सहित कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 39,460 पुगेको छ। सुरुवाती समयमा भारत लगायत तेस्रो मुलुकबाट भित्रिएकाहरूमा संक्रमण देखिएको थियो भने अहिले देशका विभिन्न ठाउँमा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण देखा पर्न थालेको छ। कोरोना संक्रमणकै कारण आज मृत्यु भएका 7 सहित देशभर 228 जनाको मृत्यु समेत भइसकेको छ। अहिलेसम्म 17,822 जना सक्रिय संक्रमित छन्। 7,121 जना होम आइसोलेसनमा छन् भने 10,701 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा 588 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कुल 21,410 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। कर्णाली प्रदेशमा पनि पछिल्लो 24 घण्टामा थप 40 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशभर संक्रमितको संख्या 2,442 पुगेको छ। 350 जना सक्रिय संक्रमितको भने विभिन्न आइसोलेसन सेन्टरहरूमा उपचार भइरहेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 15 जना घर फर्किएका छन्। यो सहित कर्णाली प्रदेशमा हालसम्म 2,086 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै प्रदेश 5 मा पछिल्लो 24 घण्टामा थप 75 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेश 5 मा संक्रमितको संख्या 6,360 पुगेको छ। 1,552 जना सक्रिय संक्रमितको विभिन्न आइसोलेसन सेन्टरमा उपचार भइरहेको छ। अहिलेसम्म 4,915 जना कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न आइसोलेसनमा 650 जना संक्रमितको उपचार भइरहेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले आज थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कुल संक्रमितको संख्या 5,779 पुगेको छ भने अहिलेसम्म 4,929 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। सरकारले आगामी दिनमा संक्रमणको स्थिति भयावह हुन सक्ने भएकाले आवश्यक सुरक्षा सावधानी अपनाउन आम नागरिकमा अपील गरेको छ भने संक्रमणको फैलावट बढ्न सक्ने अवस्थाको आकलनलाई हल्का रूपमा नलिन स्वास्थ्य कर्मीहरूको अनुरोध छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। कञ्चनपुर स्थित महाकाली अस्पताल महेन्द्रनगरमा आइसियु सञ्चालनमा आएको छ। लामो समय रिफर अस्पतालको रूपमा रहेको र धेरैजसो बिरामी भारत लगायत अन्य क्षेत्रहरूमा पठाउँदै आएको महाकाली अस्पतालमा आइसियु सञ्चालन भएसँगै सघन उपचारमा सहयोग पुग्ने भएको छ। महाकाली अस्पताल महेन्द्रनगरमा एक कार्यक्रमका बीच आइसियु उद्घाटन गरिएको छ। लामो समय रिफर अस्पतालको रूपमा रहेको र धेरैजसो बिरामी भारत लगायत अन्य क्षेत्रहरूमा पठाउँदै आएको महाकाली अस्पतालमा आइसियु सञ्चालनसँगै पनि सघन उपचारमा सहयोग पुग्ने भएको छ। आइसियु सञ्चालनमा आएपछि कैलाली जिल्लाबाट समेत बिरामीहरू रिफर गरेर महाकाली अस्पतालमा पुगेका छन्। महाकाली अस्पतालमा आजै थाइरोइडको मेसिन पनि उद्घाटन गरिएको छ। अस्पतालमा छिट्टै पिसिआर मेसिन जडान समेत भइरहेको छ। विगतमा 2 देखि 3 जना डाक्टरले धान्य गरेको महाकाली अस्पतालमा 23 जना विशेषज्ञ डाक्टर रहेका छन्। आइसियुको उद्घाटन गर्दै संघीय संसद महिला तथा सामाजिक समितिकी सभापति निरुदेवी पालले विगतमा रिफर सेन्टरको रूपमा रहेको अस्पतालले कोल्टे फेरेको भन्दै यसको विकासका लागि आफू लागि पर्ने बताउनु भएको छ।
सरकारी प्रादेशिक अस्पताललाई अब हामी यो जग्गालाई टिचिङ अस्पताल बनाउनु पर्छ भनेर हामीले भनेका छौँ। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि अब हामी फलोअप चाहिँ हामी गरिरहनेछौँ। अस्पतालमा अझै केही सुधार बाँकी रहेको भन्दै यस भेगका जनताहरूले सबै किसिमका सेवा पाउने गरी अस्पताललाई विकास गरिने उहाँले बताउनु भएको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले अस्पतालसँग नगरपालिकाले साझेदारी गर्दै आइरहेको भन्दै आवश्यक अन्य भौतिक पूर्वाधार र स्वास्थ्य उपकरणमा भीमदत्तले आर्थिक सहयोग गर्ने बताउनु भएको छ। छिट्टै PCR मेसिन जडानको तयारी भइरहेको समेत उहाँले बताउनु भएको छ। महाकाली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले विगतभन्दा अस्पतालले धेरै उपलब्धि हासिल गरेको र बिरामीहरूको सेवा सुविधामा धेरै परिवर्तन आएको भन्दै अझै धेरै सुधार कामहरू कर्मिक रूपमा भइरहेको बताउनु भएको छ। महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले अस्पताललाई आधुनिक प्रविधियुक्त बनाइने भन्दै आइसियू सँगै अब अन्य प्रविधिहरू समेत भित्राइरहेको बताउनु भएको छ। अस्पतालमा सेवा सुविधा वृद्धिसँगै अबदेखि भारत र देशका अन्य ठाउँहरूमा धाउनुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। स्थापनाको 57 वर्षपछि महाकाली अस्पतालले आइसियू पाएको हो। रामसिंह ठौन्ना, NTV कोवलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस PCR परीक्षणमा तिर्नुपर्ने शुल्क परिमार्जन गरेको छ। यसअघि 5,500 रुपियाँ कायम रहेको PCR परीक्षण शुल्क परिमार्जन गरी मन्त्रालयले अधिकतम शुल्क 4,400 रुपियाँ कायम गरेको हो। बजारमा किट लगायत परीक्षण सामग्रीको मूल्य घटेसँगै परीक्षण शुल्क पनि घटाइएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले बताउनुभयो। परिमार्जित शुल्क आजैदेखि लागू हुने मन्त्रालयले बताएको छ। देशभर 11 निजी सहित 45 वटा प्रयोगशालामा कोरोना परीक्षणका लागि PCR परीक्षण हुँदै आएको छ। बाँकेमा पहिलो पटक कोरोना संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी सुरु भएको छ। प्लाज्मा थेरापी विधि प्रयोगमा ल्याउन संक्रमण मुक्त भएका 2 जना व्यक्तिबाट रगत सङ्कलन गरिएको छ। बाँकेका 2 जनाले सोमबार प्लाज्माका लागि रगत दान गरेपछि कोरोना संक्रमितको प्लाज्मा विधिबाट उपचार सुरु भएको हो। कोरोनाका गम्भीर बिरामीहरूको उपचारका लागि नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष प्रमोद रिजाल र कोहलपुर 15 का रामराज चौधरीले प्लाज्मा थेरापी विधिका लागि रक्तदान गर्नुभएको हो। पश्चिम नेपालमै पहिलो पटक नेपालगञ्जको भेरी अस्पतालमा कोरोनाको गम्भीर बिरामीहरूका लागि प्लाज्मा थेरापी मार्फत उपचार सुरु गरिएको अस्पतालका प्लाज्मा थेरापी विज्ञ डाक्टर खगेन्द्र जङ शाहले बताउनुभयो। कोरोना लागिसकेको सिम्टम्स सकिएको 14 दिनपछि चाहिँ यो मान्छेहरूले निको भइसक्यो 14 दिनपछि चाहिँ यो ब्लड दिन सकिन्छ, प्लाज्मा दिन सकिन्छ। यसको लागि चाहिँ एउटा हामीले PCR टेस्ट गराउँछौँ। कोरोना संक्रमित भएर निको भएका बिरामीहरूको रगतबाट प्लाज्मा छुट्याइएर गम्भीर संक्रमित बिरामीहरूलाई दिने प्रक्रिया नै प्लाज्मा थेरापी भएको र यसले संक्रमित बिरामीलाई रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्ने उहाँको भनाइ छ। रगत दिन्छ, यो प्लाज्मा थेरापीमा पनि त्यो ब्लड नै हामीले निकाल्ने हो। त्यसबाट चाहिँ प्लाज्मालाई छुट्याएर हामीले बिरामीलाई दिने गरिन्छ। कोरोना भाइरसको महामारीकै बीचमा नागरिकहरू आफ्नो दिनचर्यामा जुटिरहेका छन्। दैनिक गुजरा गरेर जीवन चलाउनेहरू झन प्रभावित भएका छन्। एकातर्फ जीवन चलाउनु छ भने अर्कोतर्फ स्वास्थ्य सावधानी पनि अपनाउनु छ। यस्तो अवस्थामा तपाईले आफ्नो स्वास्थ्य सावधानी कसरी अपनाउनु भएको छ भनेर बाँके जिल्लाका केही साना व्यवसायीहरूलाई हामीले सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। यो तरकारी व्यवसाय गर्दाखेरि हामीलाई कति फाइदा हुन्छ र त्यो रोगको साथसाथै कसरी बस्ने उपाय भनेर हामीले मास्क लगाएका छन् कि छैनन् भनेर प्राय सबै मास्क लगाएर नै आउँछन् हैन। अनि त्यो आउँदाखेरि अब हामीले पनि मास्क प्रयोग गरेका हुन्छौँ अनि सेनिटाइजरको प्रयोग गरेको नै छौँ। प्राय जस्तो सबैजना मास्क लगाएर आइरहन्छ, निकाल्छ खानालाई अब हैन। मास्क लगाएछौँ, मास्क लगाएर व्यापार गरिरहेछौँ, सेनिटाइजर युज गरिरहेछौँ। त्यस्तो त भिडभाड त धेरै हुँदैन, अलिअलि आउँछन्, टाढा बस्नु भन्छौँ हामी। अब कसरी उपाय गर्ने अनि त्यो यस्तै त्यो लगाएर मास्क लगाएर त्यो गर्नै पर्यो।
सेनिटाइजर पनि लगाएर त्यो गर्नै पर्यो नै सबै आजभोलि त सबै त्यो मास्क लगाएर आउँछ मास्क लगाएर त बेचिरहेको छौँ अनि सेनिटाइजर पनि लगाएर बेचिरहेको छौँ के अरे अब नगरौँ भने डर त लागेको छ मुटुमा धुगु भएको छ आफू त आफू बालबच्चा पनि जान्छन् कि भन्ने डर त लागेको छ अब यो आज दिनसम्मलाई हो अहिलेबाट रोकिन्छ भन्ने पनि निश्चित छैन अब 6-7 महिना भइसक्यो रोकिएको छैन अब खानालाई छाक टार्न मुसिबत पनि परेछ भोगले पनि मर्छौँ भन्ने उता पनि डर लागिरहेको छ अनि सेनिटाइजर दलेछौँ मास्क लगाएछौँ अनि जहाँसम्म त सक्यो ग्राहकलाई यहाँ नछुइदिनुहोस् सेनिटाइजर प्रयोग गरेर दूरी कायम गरेर फलफुल बेच्छौँ अब फल व्यापार नगर्ने हो भने भाडा तिर्नुपर्छ बच्चा बच्चीलाई खुवाउनु पर्छ समस्या छ त्यसैले व्यापारतिर लागेका छौँ कोरोना भाइरस भए पनि आफू सुरक्षित भएर बेचिरहेछौँ व्यापार गरिरहेछौँ समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले भदौ 16 गतेदेखि सुरु गर्ने भनिएका सार्वजनिक यातायात र आन्तरिक उडान असोज 1 गतेसम्मका लागि सारेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकको निर्णय सार्वजनिक गर्दै अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले विगतको निर्णयलाई संशोधन गर्दै सरकारले जारी गरेका आदेश राजपत्रमा प्रकाशित गर्ने जानकारी दिनुभयो। संक्रामक रोग ऐन 2020 अनुसार अन्तर्जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन असोजसम्म पर सरेको हो। संक्रमण जोखिम कायमै रहेकाले त्यस्तो सेवा अहिले नै सञ्चालन गर्न जोखिमयुक्त रहेकाले त्यसलाई असोज 1 गतेसम्म सारिएको उहाँले बताउनुभयो। आन्तरिक हवाई उडान पनि असोज 1 गतेसम्म सारिएको छ। सरकारले प्रदेश सरकार र स्थानीय सरकारले संक्रमण जोखिम विश्लेषणका आधारमा आइसोलेसन बेडको व्यवस्था गर्न निर्णय गरेको छ। बाह्य उडानको व्यवस्था गर्दा आइसोलेसन बेडको क्षमता हेरेर हरेक दैनिक 800 यात्रु नबढ्ने गरी प्रबन्ध मिलाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। सल्यानमा 1 वर्षमा 5 वटा पक्की पुल निर्माण भएको छ। कोरोना भाइरसको जोखिमबाट बच्न बन्दाबन्दीको घोषणा भएको समयमा 5 वटा पुल निर्माण भएका हुन्। पक्की पुल निर्माण भएपछि विभिन्न सडक खण्डमा यातायात सञ्चालनमा सहज भएको छ। राप्ती राजमार्गको कालाखेत पिपलनेटा जोड्ने शारदा खोलामा 30 मिटर लामो पुल निर्माण भएको छ। 3 करोड 40 लाखमा पुल निर्माण भएपछि आवाजावतमा सहज भएको छ। पुल निर्माण भएपछि जनजीवन सहज भएको स्थानीय डम्बर केसीले बताउनुभयो। सल्यान थारमारी बडागाउँ रुकुम चौडजारी सडक खण्डको त्रिवेणी जिमाली खोलामा वर्षेनी वर्षायाममा खोलाले सडक अवरुद्ध गर्ने गरेको थियो। वर्षामा सडक अवरुद्ध हुने र स्थानीयलाई आवाजावतमा समस्या हुने गरेको थियो। गएको असारमा जिमाली खोलामा 2 करोडको लागतमा पक्की पुल निर्माण भएको छ। 18 मिटर लामो पक्की पुल निर्माण भएपछि स्थानीयहरू खुसी भएका छन्। 1 वर्षमा सल्यानमा 5 वटा पुल निर्माण भएका छन्। झिम्पे सडक खण्डको लङ्केनीमा 25 मिटर पक्की पुल निर्माण भएको छ। यस्तै सोलाबाङ रिम सडक खण्डको घट्टे खोलामा 15 मिटर लामो पक्की पुल निर्माण भएको छ। सडक डिभिजन कार्यालय दाङका अनुसार सडक निर्माणका लागि 5 करोड 50 लाख बढी रुपैयाँ खर्च भएको छ। यसैगरी स्थानीय सडक पुल कार्यक्रम मार्फत त्रिवेणी लुहाममा 79 मिटर लामो पक्की पुल निर्माण भएको छ। 8 करोड 27 लाखको लागतमा पुल बनेको हो। यस्तै सिद्धकुमा गाउँपालिका 1 मोखला भएर छत्रेश्वरी गाउँपालिका दमाचौर सडक खण्डको मोखलामा 35 मिटर लामो पुल निर्माण भएको छ। 3 करोड 83 लाखमा सम्पन्न भएको पुल केही दिनमा सञ्चालनमा आउनेछ। 12 महिना गाडी सञ्चालनको निम्ति पुलहरू बनाउनु पर्ने देखिन्छ। त्यही प्रक्रिया अन्तर्गत हाम्रो गत वर्ष 5 वटा पुलहरू विभिन्न निकायले गरी हाम्रो कार्यालय सहित 5 वटा पुलहरू निर्माण भएका छन् सल्यान जिल्लामा।
र अब यस वर्ष पनि हाम्रै कार्यालयबाट 2टा पुलहरू बन्ने प्रक्रियामा छन्। चालू आर्थिक वर्षमा सम्पन्न हुने गरी त्रिवेणी छायाक्षेत्र लङ्किनी चरङ्गेमा 25 मिटर लामो आरसीसी पुल, सल्यान सल्ली बजार रुकुम चौडजारी जोड्ने सडक खण्डको नाथे खोलामा 40 मिटर आरसीसी पुल निर्माणको काम भइरहेको छ। सडक डिभिजन दाङका अनुसार शारदा खोलासहित बन्ने 3 पक्की पुल निर्माणका लागि 15 करोड रुपियाँ विनियोजन गरिएको छ। यस्तै कर्णाली प्रदेश सरकारका तर्फबाट चालू आर्थिक वर्षमा बागचौर नगरपालिका त्यसै गरी बनगाडको पिण्डे नगरपालिकामा पनि पुलको योजना परेको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 11 को सुइल र मयाना गाउँका किसानहरू आलु खेतीबाट जीविकोपार्जन गर्न थालेका छन्। लकडाउनको समयमा बेरोजगार बनेका किसानहरू आलु खेतीमा आकर्षण भएका हुन्। अहिले आलु उत्पादनमा वृद्धि भई मनग्य आम्दानी हुन थालेपछि मयाना गाउँका किसानहरू आलु खेती नै मुख्य पेसाको रूपमा अपनाउन थालेका छन्। मयाना गाउँमा आलु बिक्रीबाट प्रत्येक परिवारको वार्षिक 50,000 देखि 1 लाख रुपियाँसम्म आम्दानी हुने गरेको किसानहरूको भनाइ छ। किसानहरू आलु खेतीतर्फ आकर्षित हुन थालेपछि जय पृथ्वी नगरपालिकाले सुइल र मयाना क्षेत्रलाई आलु पकेट क्षेत्रका रूपमा विकास गर्ने योजना बनाएको छ। किसानले आलु उत्पादनमा चासो दिएपछि कृषि ज्ञान केन्द्र बझाङले मयाना गाउँमा आलु भण्डारण गृह समेत निर्माण गरेको छ। गाउँमा आलु भण्डारण गृह निर्माण भएपछि अहिले मयाना गाउँका किसानहरू उत्पादित आलु सुरक्षित रूपमा भण्डारण गर्दै आएका छन्। डोटीको केआई सिंह राजमार्ग र पहलमान सिंह सोवर राजमार्ग अन्तर्गत पर्ने सडकमा परेको खाल्डा खुल्डीका कारण सवारी दुर्घटना हुने जोखिम बढ्दै गएको छ। दुवै राजमार्गका कालोपत्री उब्किएको ठाउँमा थुपारिएको हिलोका कारण सवारी दुर्घटनाको जोखिम बढेको हो। सडकको दुरावस्थाका कारण यात्रा जोखिम बन्दै गएको सवारी चालकहरूको गुनासो छ। पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने भएका कारण सडक आसपासका स्थानीयहरूलाई समेत शास्ति भएको छ। सडक मर्मतका लागि ठेक्का भइसकेको र छिटै काम सुरु गरिने सडक डिभिजन कार्यालय कुलपातीका इन्जिनियर वीरेन्द्र चन्दले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिन विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। टिकापुर नगरपालिका 2 स्थित जनशक्ति सामुदायिक वनको मूलपानीमा कर्णाली नदीले तटबन्ध कटान गर्दा टिकापुरमा जोखिम बढेको छ। राप्ती जमरा कुलेरिया सिँचाइ आयोजनाले गत वर्ष निर्माण गरेको तटबन्ध नदीले कटान सुरु गरेको हो। नदी बस्तीमा पछि टिकापुर 2, 7 र 8 का हजारौं घर डुबानमा पर्ने स्थानीयले बताएका छन्। नदी कटानले करिब 100 मिटर तटबन्ध बगेर जान थालेको छ। नदीले कटान गरिरहेको क्षेत्रलाई टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र बहादुर रावल, सिँचाइ आयोजनाका प्रतिनिधि प्राविधिक सहितको टोलीले निरीक्षण समेत गरेको छ। टोलीले नदी कटानलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारे विपद समितिको बैठक बसी तत्कालका लागि जैविक तटबन्ध गर्ने निर्णय गर्ने जनाएको छ। विपद समितिले तत्काल जैविक तटबन्धका लागि नदी नियन्त्रण एकल प्रयासबाट मात्रै सम्भव नभएकाले सशस्त्र र जनपद प्रहरीको सहयोग लिने निर्णय गरेको छ। साथै कैलाली र बर्दिया जिल्ला जोड्ने कर्णाली नदीले बर्दियाको राजापुर नगरपालिका 1 चनौरा टिउनी र वडा नम्बर 3 को तिगरामा समेत कटान तीव्र पारेको छ। कालीकोटको तिलागुफा नगरपालिका 1 नागमाका 4 घर भत्किँदा एकै परिवारका 410 जनाको मृत्यु भएको छ। शुभकालिका गाउँपालिका 7 घर भई नागमा बजारमा व्यापार गर्दै आएका एकै परिवारका 4 जनाको मृत्यु भएको हो। 40 वर्षीय प्रयाग शाही, उनकी 7 वर्षीय छोरी हिमा तथा छोराहरू 5 वर्षका निराजन र 1.5 महिनाका अक्कलको मृत्यु भएको हो। त्यस्तै सुर्खेतको भेरीगंगा 10 का 45 वर्षीय आइती खड्का, वीरेन्द्रनगरका 23 वर्षीय अमृत थापा, स्थानीय 35 वर्षीय मनवीर बडुवाल, 27 वर्षीय टेक भेरिकार, 24 वर्षीय थाइला भेरिकार, 10 वर्षीय गजेन्द्र भेरिकारको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक श्यामबाबु ओलियाले बताउनुभयो। जीवितै उद्धार गरेर अस्पताल पठाइएका अर्जुन हमाल र पुन्नी साईको अवस्था सामान्य रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनको औद्योगिक उत्पादन अगस्त महिनामा वृद्धि भएको छ। निर्यात बजारको मागमा सामान्य गिरावट आए पनि देशभित्रको माग बढेपछि औद्योगिक उत्पादनमा वृद्धि भएको हो। चिनिया तथ्याङ्क विभागले सार्वजनिक गरेको मासिक खरिद सूचकमा जुलाईको भन्दा औद्योगिक सूचकमा सामान्य गिरावट आए पनि समग्रमा सुधार उन्मुख देखिएको जनाएको छ। औद्योगिक सूचक गणना गर्ने पर्चेजिङ म्यानेजर्स इन्डेक्सले जुलाईमा 51.1 बिन्दु रहेकोमा अगस्तमा 51मा झरेको देखाएको छ। निर्यात माग सामान्य गिरावट आए पनि त्यसको घट्ने दर निकै कम रहेको छ। गत वर्षको डिसेम्बरबाट चीनमा कोरोना महामारी फैलिएपछि पहिलोपटक लकडाउन गरिएको थियो। गत मार्चमा कोरोना महामारीलाई आफूहरूले परास्त गरेको घोषणापछि चीनले औद्योगिक उत्पादनका साथै बजार खुला गर्न थालेको छ। इजरायल र संयुक्त अरब इमिरेट्स UAE बीच सिधा हवाई उडानको औपचारिक रूपमा सुरुवात भएको छ। इजरायलको बेन गुरियोन विमानस्थलबाट इजरायली र अमेरिकी उच्च पदाधिकारी लिएर इजरायली ध्वजावाहक अल यल विमान आज UAE को अबुधाबीका लागि प्रस्थान गरेको थियो। अमेरिकी प्रशासनको पहलमा इजरायल र UAE बीच यही अगस्तको सुरुमा कूटनीतिक सम्बन्ध स्थापना गरिएसँगै दुवै देशबीच सम्बन्ध सामान्यीकरणका लागि विभिन्न क्षेत्रमा नयाँ योजना अघि सारिएका छन्। इजरायलसँग कूटनीतिक सम्बन्ध राख्ने UAE तेस्रो अरब राष्ट्र हो। यसअघि इजरायलसँग इजिप्ट र जोर्डनले कूटनीतिक सम्बन्ध राखिसकेका छन्। अब आर्थिक समाचार। सुनको मूल्य पुनः बढेको छ। आइतबारको तुलनामा आज प्रतितोला 300 रुपियाँले बढेर 97,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन पनि 300 रुपियाँले बढेर प्रतितोला 97,000 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि सोमबार प्रतितोला 25 रुपियाँले बढेर 1,365 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हाल देशभर जारी गरिएको लकडाउन र निषेध आज्ञाका कारण सुनचाँदी व्यवसाय ठप्प छ। वैदेशिक विनिमय दरमा आएको उतार चढावका कारण नेपाली सुन बजार पनि प्रभावित बनिरहेको छ। अब खेलकुद समाचार। अर्जेन्टिनी राष्ट्रपति अल्बर्टो फर्नान्डिजले लियोनल मेसीलाई आफ्नै देश फर्किन आह्वान गर्नुभएको छ। अर्जेन्टिनी राष्ट्रपतिले मेसीलाई आफ्नो देश फर्किन आग्रह गर्दै नोभेल्स वर्ल्ड वाइजबाट आफ्नो खेल करियर सक्न अनुरोध गर्नुभएको हो। मेसीको भविष्य पछिल्लो केही साता अनिश्चित बनेको छ। उहाँले बार्सिलोना छोड्ने निर्णय गरेसँगै मेसीको भविष्यलाई लिएर विभिन्न अड्कलबाजीहरू सुरु भएका छन्। मेसीको नाउ क्याम्पसँग विवाद बढ्ने संकेत देखिएको छ। ला लिगाले भर्खरै मात्र मेसीलाई निशुल्क सरुवाको अनुमति दिन नसकिने बताएको छ। बार्सिलोनाले मेसी अनुबन्धका लागि कुनै पनि क्लबले 700 मिलियनको रिलिज क्लज तिर्नुपर्ने बताएको छ। अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा नेपालभन्दा दक्षिणतर्फ रहेकाले मौसममा सामान्यदेखि पूर्ण बदली रही देशका पूर्वी भेगमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्य तथा बदली रही केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति प्रदेश 5 मा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 5 बजेर 42 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 25 मिनटमा भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नजिक। आज 879 जना थपिए, थप 7 जनाको मृत्यु।
बिरामीलाई रिफर गर्दै आएको कञ्चनपुरको महाकाली अस्पतालमा आइसियु सञ्चालन, सघन उपचारमा सहयोग पुग्ने अपेक्षा। भोलिदेखि सञ्चालन गर्ने भनिएको लामो दूरीको यातायात र आन्तरिक उडानको मिति सर्यो, भदौ मसान्तसम्म बन्द गर्ने सरकारको निर्णय। इजरायल र युएई बीच सिधा हवाई उडानको औपचारिक सुरुवात, कूटनीतिक सम्बन्धपछि दुवै देशले नयाँ योजना बुन्दै। र लियोनल मेसीलाई आफ्नो देश फर्कन अर्जेन्टिनी राष्ट्रपतिको आह्वान, मेसीको भविष्यबारे सर्वत्र अड्कलबाजी सुरु। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।